किन थाहा छैन म बच्चादेखि त्यो सुन्तलाप्रति अत्यन्तै मेरो त्यो निकटता अनि त्यो एकदम प्यासन अनि हुन्छ नि त्यो यति लगाव छ कि मैले च्याट्ट जो कोहीको पनि म जस्तै मेरो गाउँमा जाँदाखेरि फलानु मान्छेको चाहिँ गजब बगैँचा छ अरे भनेपछि म हेर्न गइहाल्छु त्यहाँ के त्यो जोसुकैको होस् मेरो नहोस् होइन जोसु ओ सृष्टिले लेखा रहेछ क्युट भनेर अनि त्यसपछि कस्तो भने एकदम के त्यो देखेपछि चाहिँ आनन्द आउँछ क्या म आफ्नो मात्र होइन अरूको बगैँचामा जाँदा पनि अनि मैले के सजेसन दिन्छु कि यसलाई यसरी मिलाउनु यस्तो गर्नु यहाँ अझ राम्रो देख्छ तपाईँलाई बस्दा पनि आनन्द आउँछ भनिरहेको हुन्छु कि अनि मान्छेले अब कतिले गर्छन् पनि त्यसरी होइन अनि मेरो धारणा के हुन्छ भने जहाँ गए पनि केही चाहिँ गर्नुपर्छ केही गरिराख्नुपर्छ मान्छेले मान्छे भएर त्यत्तिकै लेजी भएर बस्नु हुँदैन होइन त्यो घर अगाडिको आँगन पनि सफा गर बरु केही काम छैन भने चिटिक्क बनाऊ ताकि तिमी यतापट्टि छेउमा बसेर त्यहाँ हेर्दा बडो मजा आउँछ सफा सुन्दर सानो दुईवटा फुल फुलेको होस् होइन त्यो त मान्छेले बनाउनु सक्छ नि त इजिली बिना इन्भेस्टमेन्ट होइन अनि यस्तो चिज चाहिँ म भनिरहेको हुन्छु आफू पनि गर्छु घर जाँदाखेरि यताउति जाँदाखेरि आनन्द आउँछ नि त घरमा होइन सुन्तला फुलिरहेछ फलिरहेछ आनन्द पय अब पुसमा जानुपर्छ अहिले त बाक्लो फलाएछ सुन्तला भगवान्को कृपाले चाहिँ नि असिना नआओस् होइन मौसमको कृपाले होइन अब असिना आयो भने बिचरा तिनलाई क्षति गर्छ नि अनि त्यो पुसमा जाँदाखेरि म विन्टरमा सधैँ जान्छु घरमा त्यो सुन्तला पाक्दा अरे बाबु स्वर्ग घर बसे जस्तो लाग्छ मलाई जताततै लटरम्म पहेँलै छन् दिनको 30-40 खायो म त बिहानै उठेर पनि होइन पुसमा बिहानै उठेर पनि मुखबाट बाफ निकाल्दै यस्तो ज्याकेटवाला टोपीवाला ज्याकेट लगाएर पनि सुन्तला खाइरहेको हुन्छ मान्छे छक्क पर्छ कि शीत चुइरहेको छ सुन्तलाको दानाबाट त्यो निकालेर खाइरहेको हुन्छ त्यस्तो चिसोमा होइन अनि मान्छेले भन्छ नि यस्तो चाडोमा यार तिमी त अचम्म मान्छे छौ भन्छ यसको मजा बेग्लै छ मजा त लिन बिहान रातभरि सुतेर उठ्दा त आँतमा त पानीको डिमान्ड भइरहेको हुन्छ नि अनि त्यो चिसो सुन्तला खाँदा आहा बडो मजा आउँछ त हेर बडो मजा आउँछ सुन्तला ल्याउनु पर्यो नि त अब अति भयो त यो त सुन्तला टक जस्तो भयो त होइन के फरक पर्दैन यो कहिले गयो भयो भयो के लास्ट इयर गयो मेरो गार्डनको छेउको रुखको ओ ज्याकेटै लगाएर होइन जाडोमा होइन दाइ गजब होइन आउँछु म आउँछु है म आउँछु है होइन त्यो उता जाँदाखेरि त्यो ट्रेनिङको लागि त्यहाँ एकदम सोधेर घरमा गएर बस्दा हुन्छ हामी यो ट्रेनिङको अहिले भन्छु म हामी सुन्तला भन्ने चाहिँ याद आयो क्या दाइ चोरेर खानु पनि खुब मजा आउँछ कि तर हाम्रोतिर चोर्दैनन् सबैको घरमा हुन्छ के सबैको घरमा हुन्छ अनि फेरि कसैले यसो बाटोमा हेर्दा दुइटा दाना टिपेर खायो भने कसैले भन्दा पनि केही भन्दैन ए हो खासै केही भन्दैन कोही कोही मान्छे त अब छुच्चो हुन्छन् भन्लान् फेरि अहिले म त्यस्तो भन्ने तर मेरो घरमा घर टिप्दा खासै त्यस्तो ए कहाँबाट आयो बाबु भन्ने हुन्छ मैले माफी त माग्नु पर्थ्यो र अहिले माग्दिनु पऱ्यो है के भएको थियो भन्दाखेरि चाहिँ केही वर्ष त के भन्नु धेरै वर्ष अगाडिको कुरा त यो होइन 2007-08 कुरा होला होइन मनोकामना गएको थियौँ चढेर के होइन केबल कार थियो होइन मजाले थियो केबल कार होइन हिँडेर जाउँ भन्ने भएको थियो होइन अनि हिँडेर लागेका थियौँ हामी यहाँबाट बसेर गएका थियौँ अनि त्यसपछि हिँडेर लागेका थियौँ हामी होइन कतै न कतै मेरो इन्स्टाग्राममा होला धेरै पछाडि छ तर अनि त्यो मनोकामना चढ्दाखेरि ठाडो उकालो ठाडै छ क्या कति ठाउँहरू होइन अनि हिँड्दा जसलाई सोधे पनि एउटा चाहिँ के हुँदो रहेछ भन्दा त्यो अहिले पनि त्यो अस्ति भर्खर म त्यो के अरे अन्नपूर्ण जाँदाखेरि पनि जसलाई सोधे पनि त्यही छ आइहाल्यो अब आइहाल्यो होइन फेरि त्यहाँ रेगुलर बस्ने मान्छेलाई त त्यो टाढाको कुरै होइन कि एक घन्टा हिँड्ने भने नर्मल आइहाल्यो होइन हामी आफ्नो त्यहाँ फोक्सै निस्किन लागिसक्यो है त्यतिखेर त म फेरि सिगरेट पनि पिउँथेँ फोक्रै फोक्सै निस्किन थाल्छ हामी सबैजना अब उस्तै खाले थियौँ होइन अनि उकालो चढ्यौँ अनि दाइ म कहिले पनि बिर्सिनँ दाइ त्यो उकालो चढ्दा चढ्दै होइन ब्यागमा भएको पानी जब ठ्याक्क सकिन आँटाए हुन्छ नि यति यति मात्र बाँकी हुन्छ तर त्यो पानी पनि तात्तातो भइसक्यो त्यो घामले गर्दा सबैले गर्दा तात्तातो भइसक्यो होइन ठ्याक्क अगाडि कतै न कतै बोटमा सुन्तला देखेपछि नि दाइ अरे
यार त्यो टिपु अनि खाऊ खाऊ बोजु पछि मारे मारुन हैन जे गर्नु छ गरुन हैन भनेर हामी चाहिँ त्यो सानो पर्खाल थिए हामी फुत्रुक गयाल्यौ म आउन अलि माथि पुग्न अलि केही समय बाँकी थियो हामी फुत्त दुई जना मरे एक जना मेरो साथी उफ्रियौ दुईटा टिप्यौ अब यसो सोच्यौ पछाडि त अरु हिँड्दै आउँदै छन् यिनीहरूलाई पनि टिपिदिनु पर्यो हैन अनि त्यसपछि हामीले अर्को चार पाँचवटा पनि टिप्यौ हैन अनि हामीले सोच्यौ एउटाको कति पर्ला त टिप्न त टिपिसक्यो केही त छोडिदिनु पर्यो नि त त्यहाँ होइन कति पर्ला त भनेर हाम्रो त्यहाँ डिबेट भयो कि होइन ल हामीले चाहिँ 20-25 रुपियाँ जति छोडिदिउँ भन्ने हाम्रो त्यहाँ एउटा भयो होइन हामी पैसा निकाल्दै मात्र के थियौँ एउटा किन के त गरौँ न होइन अब ल्याए छ यतिकै त्यहाँबाटै को हो को हो के हो भन्न थालिसकेपछि हामी त सुन्तला समातेर ल भाइ टाप उफ्रेर टाप गरेर हामी त रन्किहाल्यौँ होइन त्यो छोडेको भए पनि अहिले सजिलो हुन्थ्यो होला यो कथा भन्नलाई होइन हामी टाप दियौँ अनि खाँदै खाँदै गयौँ उहाँलाई मनमनै अब अहिले पनि धन्यवादै भन्छु होइन दाजु हुनुहुन्थ्यो एकजना अब खोइ को हुनुहुन्थ्यो मैले नाम त बिर्सेँ होइन उहाँको त्यो मुहार चाहिँ अलिकति पनि अलिअलि याद छ कि आफूलाई कसैले गाली गरिरहेछ भने त्यो थाहा हुँदो रहेछ कि अनि त्यो दाईलाई चाहिँ अहिले पनि म यहीँबाट सरी है दाई हामीले चाहिँ खाएको थियौँ तपाईँको 5-7 जति खाएको थियौँ लाग्छ तर ठुल्ठुलो थियो त्यहाँ ठुल्ठुलो थियो त्यहाँको चाहिँ अलिकति त्यो ठुल्ठुलो त्यो हुन्छ नि त्यो एकदम त्यो रसिलै थियो कि एकदमै मजाकै थियो त्यो चाहिँ म कहिले बिर्सिन्न सुन्तलाको त्यो रमाइलो छ मान्छेको मेमोरीहरू हुन्छ एउटा एउटा कुरामा है अरेन्ज कलरले चाहिँ के गर्दो रहेछ भने चाहिँ भोक बढाउँछ बढाउँछ अरे कि मैले त धेरै पछि थाहा पाएँ मैले त्यो अरेन्ज कलरले चाहिँ त्यो कलर देख्ने बित्तिकै चाहिँ भोक बढेर जान्छ अरे कि होइन अनि त्यसैले त्यो रेस्टुरेन्टहरूमा कति रेस्टुरेन्टमा याद गर्नुभएको छ भने त्यो अरेन्ज कलरको कलर लगाइन्छ कि त्यो लगायो भने चाहिँ मान्छेलाई भोक जाग्छ अरे कि होइन मेबी सुन्तला पनि त्यही होला एउटा खाएर पुग्दैन नि जस्तै मैले स्कुल पढ्दा म एकदमै धेरै सुन्तला खान सक्छु होइन अनि सब गाउँको मान्छेले भन्थ्यो कति खान्छ यार कति खान सकेको सुन्तला अनि मलाई आफूलाई रियलाइज म साँच्चै धेरै खाँदो रहेछु कि ओके एक दिन बिहानबाट सुरु गर्छु म खुरुखुरु खान आरामले अरू दिन जसरी खान्छु त्यसरी नै खान्छु म कतिवटा खाँदो रहेछ गन्न पऱ्यो भनेर अनि एउटा दाना खाएपछि एउटा पात टिपेर खल्तीमा राखेँ मैले बेलुका टक्क साँझ पऱ्यो 6 बज्यो गन्दाखेरि 69 पात थिएँ दिनभरिमा 69 दाना खाएछु मैले त्यति धेरै खाइसक्नु भएछ लगभग 70 होइन 70 पुगिहाल्थ्यो 8 केजी हो If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.